Hi guys and namaste. Welcome back to my channel and welcome to my channel if you guys are new. म चाहिँ बिपना पुन अनि मैले चाहिँ मेकअप रिलेटेड भिडियोजहरु बनाउँछु। यदि हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ मैले हजुरहरुको लागि ब्राजिलियन आई मेकअप लिएर आएको छु। यो आई लुक चाहिँ हजुरहरुले ब्राइडल मेकअपमा पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्राजिलियन आइज अलिकति सजिलो तरिकामा हजुरहरुलाई गरेर देखाएको छु सो दैट बिगिनर्सहरुको लागि पनि सजिलो होस् भनेर। आशा छ हजुरहरुले मन पराइदिनु हुन्छ होला। यदि हजुरहरुलाई यो होल मेकअप मैले कसरी गरे भनेर सिक्न छ भने चाहिँ प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। So without rambling much, let's get into the video. I will start my makeup with eyebrows and to make my eyebrows म चाहिँ आज LA Girl को brow pomade use गर्दै छु है। This is in the shade dark brown अनि म चाहिँ यस्तो angled brush लिन्छु यो स्पुली भएको वाला। यो angled brush चाहिँ DU Care को हो। म चाहिँ यो pomade मा यसरी डिप गर्छु अनि त्यसपछि यसरी पिन्च गर्छु है। यसरी पिन्च गरेर यो ब्रशलाई चाहिँ अलिकति फ्ल्याट गराउँछु। सुरुमा आई एम मेकिङ आउटलाइन, लोअर सेक्सनको आउटलाइन गरिरहेको छु पहिला सुरुमा अनि त्यसपछि फेरि अप्पर सेक्सनमा पनि सेम त्यही गर्छु है, आउटलाइन गर्छु। पहिला सुरु टेल सेक्सनलाई फोकस गर्ने अनि यसरी फिल गर्छु म चाहिँ। फ्रन्ट सेक्सनमा चाहिँ म प्रोडक्ट चाहिँ लिदिन, जति यो ब्रशमा बाँकी रहेको छ त्यहीले हल्का मात्र यसरी अपवर्ड डाइरेक्सनमा यसरी कोर्छु, हल्का मात्रै। अनि त्यसपछि स्पुलीले एकचोटी ब्लेन्ड गर्ने है। To define my eyebrows, I am going to clean it with concealer. And for concealer, I am taking यो LA Girl को Pro Conceal in the shade Pure Beige. अब चाहिँ म योले क्लिन गर्छु, यसरी क्लिन गर्छु। यो यसरी गर्दा पनि हुन्छ। अब अप्पर सेक्सनमा पनि म त्यसरी नै क्लिन गर्छु। Now it's time to blend. ब्लेन्ड गर्नको लागि चाहिँ I love using my fingers अनि त्यही भएर म फिंगर नै युज गरिरहेको छु। Before applying eyeshadow म चाहिँ आईलिडलाई सेट गर्छु। आईलिडलाई सेट गर्नको लागि चाहिँ I am taking Maybelline Fit Me को लुज पाउडर। एक्सेसलाई ट्याप आउट गर्छु अनि यसरी सेट गर्छु। अनि आईस्याडो प्यालेटको लागि चाहिँ I am taking टेक्निक को आईस्याडो प्यालेट अनि फ्रम दिस प्यालेट I am taking यो वाला कलर मब पिंक टाइपको कलर एज अ ट्रान्जिसन सेड। अब चाहिँ I am applying it। म चाहिँ पहिला सुरु आउटर कर्नरमा मात्रै प्लेस गर्छु, यसरी यसरी आउटर कर्नरमा प्लेस गर्छु अनि बिस्तारै ब्लेन्ड गर्छु यही एरियामा। धेरै अगाडि पनि लादैन, आउटर कर्नरकै एरियामा यसरी ब्लेन्ड गर्छु। यो कलरलाई चाहिँ आधासम्म मात्रै ल्याउने। आई वान्ट दिस लुक टु बी अलिकति सिम्पल, त्यही भएर म अलिकति सफ्ट कलरहरु मात्रै युज गरिरहेको छु। यो कलर पछि चाहिँ आई एम टेकिङ ब्राउन कलर। ब्राउन कलरको लागि पनि म यो टेक्निककै प्यालेट युज गर्छु अनि यो प्यालेटबाट आई एम युजिङ यो वाला कलर, यहाँ भएको यो ब्राउन कलर। त्यसलाई पनि सेम यही एरियामा यसरी प्लेस गर्छु अनि हल्का ब्लेन्ड गर्छु यही एरियामा। यतिको कलर ब्लेन्ड भइसकेपछि चाहिँ अब म एउटा व्हाइट कलरको आईस्याडो लिन्छु। म चाहिँ यो इसेन्सको लिँदै छु है, इसेन्सको यो वाला व्हाइट लिन्छु है। र व्हाइट कलरको स्याडोलाई चाहिँ हामी अगाडितिर यसरी प्लेस गर्छौं, जस हाम्रो आइज अझ ब्राइट अनि ओपन देखोस् भनेर है।
अब चाहिँ म आइलाइनर अप्लाई गर्छु। आइलाइनरको लागि चाहिँ म यो सोनाटाको लिँदैछु है, यो वाला आइलाइनर। अनि ब्राजिलियन आइजमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, विङ चाहिँ हुँदैन। यसरी लाने। अगाडिको चाहिँ सेम नर्मल आइलाइनर लगाए जस्तै हुन्छ। अनि हामी जति पछाडि आउँदै जान्छौँ त्यति लाइक यता पछाडि चाहिँ मोटो गर्दै जाने के, यसरी। यो एरिया भन्दा बाहिर चाहिँ जाने हैन, यहाँसम्म चाहिँ हल्का फिल गरिदिन्छु म चाहिँ है। अनि हामीले चाहिँ यसलाई एकछिन सुक्न दिनुपर्छ यो आइलाइनरलाई। यो चाहिँ आइब्राउ कोर्ने पाउडर हो है, तर म चाहिँ यो एज अ आई स्याडो युज गर्छु है। आइलाइनरको हाफ पार्टमा हामीले यसरी विङ ननिकालिकन राखेको थियो नि, त्यसलाई चाहिँ अब यसरी स्मज गरिदिने, ब्लेन्ड गर्ने यो एरियामा। अनि अब चाहिँ अलिकति ठुलो फ्लफी ब्रस लिने है, ब्लेन्डिङ ब्रस यस्तो खालको। अनि त्यसपछि फेरि यहीमा डिप गर्छु म चाहिँ है, हल्का, धेरै हैन, हल्का मात्रै डिप गर्छु। त्यसपछि एक्सेसलाई ट्याप आउट गर्ने अनि फेरि यही एरियाबाट बिस्तारै ब्लेन्ड गर्ने यसरी। अझ ठुलो ब्लेन्डिङ ब्रस लिन्छु म चाहिँ अनि यसरी ब्लेन्ड गर्छु यो एरियालाई। यसरी धेरै अगाडिसम्म पनि आउने हैन। अनि अब यहाँ यो ब्रसको एक्सेसलाई म यसरी हातमा निकाल्छु है। अब चाहिँ म फेरि फर्स्ट वाला ट्रान्जिसन कलर यो वाला लिन्छु है। एक्सेसलाई ट्याप आउट गरे अनि अब यही एरियामा फेरि एकचोटि ब्लेन्ड गर्ने मजाले, यसरी ब्लेन्ड गरिदिने हल्का अगाडिसम्म, धेरै अगाडि जाने हैन, हल्का ब्लेन्डेड नदेख्दासम्म जे होस् ब्लेन्ड गर्ने। आई थिङ्क इट्स काइन्ड अफ ब्लेन्डेड। अब चाहिँ हल्का सिमर लिन्छु है। म चाहिँ यो सिमर चाहिँ लियोन ब्युटीको सिटी मिनी प्यालेटबाट यो वाला लिँदैछु। यसरी म मेरो यो रिङ फिङ्गरमा लिन्छु। अप्लाई गर्दाखेरि चाहिँ यो एरियामा, फ्रन्ट सेक्सनमा, यो क्रिज एरियामा लगाउने। यता जसरी लगाएको छु म त्यसरी नै लगाउँछु यता पनि है। एकचोटि यो एरियालाई हल्का ब्लेन्ड गरिदिन्छु है। सो अब चाहिँ आइ एम गोइङ टु एड ल्यासेस। ल्यासेसको लागि चाहिँ म यो नेचुरलवाला ल्यासेस नै युज गरिरहेको छु। फर्स्टमा चाहिँ म हल्का मस्कारा लगाउँछु। मस्कारा यसरी हल्का मात्रै लगाउँछु, धेरै लगाउँदिनँ। सो यहाँ मस्कारा लगाएपछि चाहिँ अब म आइल्यास ग्लु लगाउँछु। आइल्यास ग्लु चाहिँ म यो किसको युज गर्दैछु है, यो वाला। अब एकछिन यसलाई म ट्याकी हुन दिन्छु है। ग्लुलाई ल्यास ब्यान्डमा लगाउँदा बित्तिकै डाइरेक्टली लगाउने हैन, एकछिन यसलाई ट्याकी हुन दिनुपर्छ है। यसरी मिररलाई मैले तल प्लेस गरिरहेको छु अनि यसरी पहिला आउटर सेक्सनमा अनि बिस्तारै यसरी इनर सेक्सनमा। यस्तो ल्यास एप्लिकेटरले अब राम्रोसँग चिप्के छैन भने चाहिँ यसरी फेरि चिप्काइदिने यसरी। आई लुक इज अलमोस्ट कम्प्लिटेड। अब चाहिँ म फेस मेकअप गर्छु अनि बल्ल लोअर ल्यासेसहरू गर्छु है। पहिला सुरु हाम्रो फेसलाई प्रेप गरौँ। मैले चाहिँ मोइस्चराइजर अघि नै लगाइसकेको थिएँ। अब चाहिँ म प्राइमर लगाउँछु। प्राइमरको लागि चाहिँ आइएम युजिङ यो लियोन ब्युटी युएसए को 3-in-1 प्राइमर। यो चाहिँ ओइल फ्री हो अनि लङ लास्टिङ भनेर पनि क्लेम गरेको छ है। दिस इज द प्राइमर। यो चाहिँ मेनली टी जोनमा फोकस गरेर लगाउँछु म चाहिँ, यो एरियामा, फोरहेड एरियामा अनि चिन एरियामा। यो चाहिँ पोर फिलिङ हो नि त, त्यही भएर प्रेस गर्दै अप्लाई गर्दै गर्दा हुन्छ। अनि अरू ठाउँमा पनि हल्का यसरी ब्लेन्ड गरिदिने। Now it's time to apply foundation. अनि फाउन्डेसनको लागि चाहिँ म लिँदैछु LA Girl को प्रो कभरेज। यसको सेड चाहिँ न्यूड बेज हो। म चाहिँ यसको एक पम्प लिन्छु है। अनि त्यसपछि म थोरै यो मिलानीको कन्सिल प्लस पर्फेक्ट 2-in-1 फाउन्डेसन लिँदैछु। यसको सेड चाहिँ 05 वार्म बेज हो।
मिक्स गरिसकेँ अब चाहिँ म अप्लाई गर्छु यसरी नाउ इट्स टाइम टु कन्ट्रोल अनि कन्ट्रोलको लागि चाहिँ म यो जोर्डानाको कन्ट्रोल लिँदैछु कन्ट्रोल स्टिक यो एरियामा हल्का अर्को साइडमा पनि सेम नोज एरियामा अनि हल्का फोरहेड एरियामा अनि यो जॉ लाइनमा पनि हल्का मात्रै नट मच क्रिम कन्ट्रोललाई चाहिँ म यस्तो ब्रसले ब्लेन्ड गर्छु नाउ इट्स टाइम टु ब्लेन्ड म फर्स्टमा यो जॉ लाइनबाट ब्लेन्ड गरिरहेको छु है म चाहिँ हल्का यो लिपस्टिक लगाउँछु यो पिङ्क कलरको यो एरियामा एज अ ब्लस क्रिम ब्लस जसरी हल्का नाकको टुप्पामा थोरै मात्रै अनि चिन एरियामा म सेम यो ब्रसले नै ब्लेन्ड गरिरहेको छु अब चाहिँ म लुज पाउडर लिन्छु अनि सेट गर्छु है लुज पाउडरको लागि चाहिँ म मेबलिन फिटमीकै लिँदैछु ब्राउन्जरको लागि चाहिँ आइएम टेकिङ यो जोर्डानाको यो चाहिँ पाउडर नै हो अलिकति यसको सेड चाहिँ अलिकति डार्क छ अब चाहिँ म हल्का नोज एरियामा पनि यही ब्राउन्जर अप्लाई गर्छु अनि ब्लसको लागि चाहिँ म यो लोरियलको ब्लस लिँदैछु अनि ठ्याक्क मैले जता ब्राउन्जर अप्लाई गरेको थिएँ त्यसको हल्का माथि यसरी अप्लाई गरिदिन्छु अब चाहिँ म हाइलाइटर अप्लाई गर्छु हाइलाइटरको लागि म वेट एन्ड वाइल्डको प्रिसियस पेटल हाइलाइटर युज गर्छु अनि यसरी अप्लाई गर्छु अनि नोज एरियामा चाहिँ म मेरो फिङ्गरले नै लगाउँछु नोज टिपमा यसरी अनि नोज ब्रिजमा म चाहिँ एकैचोटि इनर कर्नरमा पनि हल्का हाइलाइट गरिदिन्छु यसरी अब चाहिँ म लिपस्टिकको लागि यो लियोन ब्युटीको लिप प्यालेटबाट यो वाला ब्राउन लिन्छु है यो ब्रसमा अब चाहिँ म यो लिप्सको सेन्टर पार्टमा चाहिँ मिलानीको अमोर म्याट लिपस्टिक इन द सेड अडोरेबल युज गर्दैछु है हजुरहरूसँग जुन लाइट कलरको लिपस्टिक छ त्यो युज गर्दा पनि हुन्छ सो आई थिङ्क आई रियली लाइक दिस लिप कलर त्यही भएर म यतिकै छोडिदिन्छु है सो यहाँ म चाहिँ यो फार्मेसीको सेटिङ स्प्रे लिँदैछु अनि म डाइरेक्ट फेसमा स्प्रे गर्दिनँ म चाहिँ यो स्पन्जको यो पछाडिको पार्टमा स्प्रे गर्छु है यसरी एक दुईचोटि अनि त्यसपछि फेसमा यसरी स्ट्याम्प गर्छु कि लाइक ड्याब गर्छु यसरी So yeah, this is the completed look. I hope you guys enjoyed watching me. यदि हजुरहरूले मेरो भिडियोबाट केही सिक्नु भयो भने चाहिँ please don't forget to subscribe to my channel
and don't forget to press the notification bell icon so that you guys will be notified every time I post a new video. This much for today's video. I hope to see you guys in my next one. Till then, bye guys.